ज्येष्ठ नागरिकको मासिक भत्ता 4,000 पुग्यो। सरकारले ल्यायो 16,47,57 करोडको बजेट। माओवादी नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले काम चलाउ सरकारले ल्याएको बजेट कार्यान्वयन हुँदै हुँदैन भनेर टिप्पणी गरे। रवि लामिछाने पुनः जङ्गिए, भन्छन् कोही लोभी पापी स्वार्थीहरू र तिनका झुन्डहरूका कारण निराश हुनै पर्दैन। विद्यार्थीहरूलाई खुसीको खबर, प्रमाणपत्र धितो राखेर 25 लाखसम्म कर्ज उपलब्ध गराउने देउवा निवासमा रणनीति बुन्दै प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव। दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र कुन ठाउँबाट हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त कुरा पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा बजेटको प्रसङ्ग। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर मासिक 4,000 रुपियाँ पुर्याएको छ। शनिबार आर्थिक वर्ष 2078-79 बजेट सार्वजनिक गरेका अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 1,000 बढाएका हुन्। उनका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताएका छन्। बढेको भत्ता साउन 1 गतेबाट कार्यान्वयनमा आउनेछ। अनाथ दलित अपाङ्गता भएका र विभिन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल श्रम संरक्षण अनुदानको रकममा 1/3 वृद्धि गरिएको छ। तत्कालीन एमाले सरकारका अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2051-52 बजेटमा पहिलोपटक वृद्ध भत्ताको नीति सुरुवात गरेका थिए। त्यसबेला वृद्ध भत्ता पाउने उमेर 75 वर्ष तोकिएको थियो र मासिक भत्ता जम्मा 100 रुपियाँको थियो। अनेक आलोचना र प्रतिक्रियाका बीच सरकारले अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार बजेट सम्बन्धी 3 अध्यादेश जारी गरेपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 बजेट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सार्वजनिक गरेका हुन्। सरकारले संसद विघटन गरेकाले नयाँ संविधान आएपछि पहिलोपटक अध्यादेशबाट बजेट आएको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पहिलोपटक 1 खर्बभन्दा बढी बजेट विनियोजन भएको, आगामी आर्थिक वर्ष 2078-79 बजेटको आकार 16,47,57 करोड पुगेको छ। सरकारले यस मध्यकालीन खर्च संरचनाले निर्धारित गरेको बजेटको आकारभन्दा केही कम आकारको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमा विनियोजन दक्षता देखाउन भरपूर कोसिस गरेका छन्। सरकारले चालु आर्थिक वर्षको तुलनामा 11.72% वृद्धि गर्दै बजेटको आकार तय गरेको छ। का लागि चालु आर्थिक वर्षको तुलनामा राज्य सङ्कलनमा भने 20% बजेट वृद्धि हुने अनुमान गरेको छ। चालु आर्थिक वर्षको तुलनामा बाह्य ऋणमा समेत ठूलो आँट देखाउन नसकेको सरकारले आन्तरिक ऋण भने पर्याप्त लिने गरी लक्ष्य तय गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 14,74,64 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले काम चलाउ सरकारले ल्याएको बजेट कार्यान्वयन नहुने टिप्पणी गर्नुभएको छ। पुनले चुनाव घोषणा गरेर त्यसलाई प्रभावित तुल्याउने ढङ्गबाट काम चलाउ सरकारले असंवैधानिक कदमका रूपमा बजेट प्रस्तुत गरेको आरोप लगाउनु भएको छ। संसद पुनर्स्थापना हुने र यो बजेट खारेज हुने पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, नियमित सेवा र काम गर्न बाहेक बजेट पूर्ण ल्याउन पाइन्थेन। प्रतिनिधि सभा बिना नयाँ कर र राजस्वका दर लगाउन वा घचाउन पनि पाइन्न। यो सरकारबाट संविधान विपरीत काम भएको छ। हामीले गर्न खोजेका थियौँ काम गर्न दिइएन भन्ने सोचका साथ बजेट ल्याइएको आरोप लगाउँदै पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पुनले भन्नुभयो, आर्थिक आधार र दीर्घकालीन सोचभन्दा ऋण लिएर घिउ खाउँ चुनावलाई प्रभाव पारौँ भन्ने सोचबाट गैर जिम्मेवारीपूर्वक रूपमा बजेट आएको छ। दर्शकबिन, यस विषयमा तपाईँको कुनै धारणा भए कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चित संसारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा संसारकर्मी रवि लामिछानेले गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै यस्तो लेखेका छन्। रविका अनुसार अहिलेका केही लोभी पापी स्वार्थीहरू तिनका झुन्डहरूका कारण निराश हुनु पर्दै पर्दैन। नागरिकमा बढ्दै गएको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त अझै निर्धक्क छु। हो, यो परिवर्तनका लागि रगत पसिना बगाएका छन् केही नेता कार्यकर्ताले आफ्नो हक
अलि बढी खोजिरहेका छन्। तर आउने पुस्ताका नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असल उपहार गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताका आसेपासेहरूले थोरै कम छुरीफुरी देखाएको भए पनि गणतन्त्रप्रति यति धेरै जिज्ञासा पलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा गणतन्त्रप्रति यति धेरै निराशा पलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा फरक छ र रात जति नै अँध्यारो र लामो भए पनि बिहानी आएरै छोड्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, उनको सामाजिक सञ्जालको यो स्टाटसको सारांश चाहिँ पुराना नेताहरूलाई अब बाई बाई गर्दै नयाँ युथ राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने नै हो। दर्शकबिन, यस विषयमा तपाईँ के भन्नुहुन्छ? अब नयाँ जनशक्तिले यो देश हाँक्नुपर्छ त? तपाईँको उल्लेख्ने विचार कमेन्ट गर्नुहोला। र अब रवि लामिछाने पनि यो देशको प्रधानमन्त्री बन्नुपर्दछ भन्ने तपाईँलाई लाग्छ भने अबको प्रधानमन्त्री रवि लामिछाने भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउने भएको छ। आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले स्नातक, स्नातकोत्तर वा त्योभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी बढीमा 5% ब्याजदरमा ऋण उपलब्ध गराउने जानकारी गराएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बालुवाचारमा अर्थमन्त्री विष्णु पौडेलले आउँदो आर्थिक वर्षका लागि बजेट भाषण गरिरहेका छन्। चौतर्फी विरोध भइरहे पनि सरकारले अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 लागि बजेट सार्वजनिक गरेको छ। त्यसै गरी विपक्षी गठबन्धनका शीर्ष नेताहरू अब कसरी अगाडि बढ्ने भन्नेबारे रणनीति बनाउन छलफलमा जुटेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा विपक्षी गठबन्धनका शीर्ष नेताहरू छलफलमा छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको लागि राजनीतिक र कानुनी लडाइँ लड्ने निर्णय गरेको विपक्षी गठबन्धन आवश्यक परे सडकमा नै जानुपर्ने अवस्था आउन सक्छ भन्दै अहिले छलफलमा जुटेका छन्। कोरोना महामारीको मौका छोपेर प्रधानमन्त्री केपी शर्मा ओली संविधान मास्ने खेलमा लागेको उनीहरूको आरोप छ। संविधान बचाउनका लागि आवश्यक परे एकपटक सडकमा जान पनि पछि नपर्ने कुरा नेताहरूको भनाइ छ। उक्त छलफलमा काङ्ग्रेसबाट सभापति देउवासँगै वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू कृष्णबहादुर महरा, वर्षमान पुन र एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल, भीम रावल, जसपाबाट उपेन्द्र यादव र भट्टराई, बाबुराम भट्टराई यति बेला छलफलमा जुटिरहेका छन्। हवस् त दर्शकप्रेन, अहिलेलाई केही महत्त्वपूर्ण खबरका सेरोफेरोहरू यति नै। हरेक दिन ताजा अनि भरपर्दो समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल चुलबुले मिडिया .com लाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।